आज अखमिरी रोटीको चाड हो। शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका स्वर्गीय पिता 2000 वर्ष अघि आजको दिन बिहान 9 बजे क्रुसमा टाँगिनु भएको थियो। उहाँले यी सबै कष्टहरू हाम्रो पाप र अपराधका कारण भोग्नुभयो भन्ने यथार्थतालाई सियोनका सबै सन्तानहरूले यो समयद्वारा पुनः एकपटक सम्झनुपर्छ। हामीलाई कहिल्यै घृणा नगर्नुभएका स्वर्गीय पिताको पवित्र बलिदानलाई आज यस अखमिरी रोटीको चाडद्वारा पुनः एकपटक सम्झनुहुनेछ भन्ने आशा गर्दछु। ख्रिस्टले यो पृथ्वीमा आउनु भएर अखमिरी रोटीको चाडमा कष्ट भोग्नुहुनेछ भनेर परमेश्वरले पहिल्यै मूसाको व्यवस्थामा अभिलेख गर्नुभयो। लेवी अध्याय 23मा पल्टाएर अखमिरी रोटीको चाड कसरी स्थापना भयो, त्यसको उत्पत्ति र अर्थ अनि ख्रिस्टले भोग्नु भएको कष्टको विषयमा अध्ययन गर्ने समय लिनेछौँ। पद 5मा परमेश्वरको वचन हेर्नेछौँ। पहिलो महिनाको 14औं दिनको साँझमा परमप्रभुको निस्तार सुरु हुन्छ। हिजो पवित्र पात्र अनुसार पहिलो महिनाको 14औं दिन साँझमा हामी सबैले निस्तार चाड मान्यौं। पद 6मा हेर्ने हो भने त्यसै महिनाको 15औं दिनमा परमप्रभुको निम्ति अखमिरी रोटीको चाड सुरु हुन्छ भनिएको छ। अखमिरी रोटीको चाड चाहिँ खमिर नहालेको रोटी खाने दिन थियो। त्यसैले यसलाई अखमिरी रोटीको चाड भनिएको हो। अखमिरी रोटी पचाउन निकै गाह्रो हुने भएकोले यसलाई कष्टको रोटी पनि भनिन्थ्यो। कष्टको अर्थ समावेश भएको अखमिरी रोटीको चाडलाई परमेश्वरले निस्तार चाडको भोलिपल्ट पहिलो महिनाको 15औं दिनमा तोकिदिनुभयो। अखमिरी रोटीको चाडको उत्पत्तिलाई हेर्ने हो भने 3500 वर्ष अघि परमेश्वरले मूसाद्वारा इस्राएलीहरूलाई मिस्रबाट निकाल्नुभयो। निस्तार चाड मानेपछि इस्राएलीहरूले मिस्रको भूमिबाट छुटकारा पाए। तर अगाडि लाल समुद्रले रोकिरहेको र पछाडि फारोको सेनाले लखेटिरहेकोले उनीहरूले यात्रालाई अघि बढाउन सकेनन्। यस्तो निराशाजनक अवस्थालाई नबिर्सनको निम्ति परमेश्वरले अखमिरी रोटीको चाड तोकिदिनुभयो। यसको उत्पत्तिको विषयमा प्रस्थान अध्याय 14मा हेरौँ। अध्याय 14को पद 1मा हेर्ने हो भने तब परमप्रभुले मूसालाई भन्नुभयो, इस्राएलीहरूलाई आज्ञा दे कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पी-हैरोत नजिकै बास बसुन्। समुद्रनेर बाल सेफोनकै अगाडि डेरा हालेर बसुन्। फारोले इस्राएलीहरूका विषयमा भन्ने छन्, तिनीहरू त अलमल्ल परी मुलुक घुमिरहेछन् र उजाड स्थानले तिनीहरूलाई थुनिदिएछ। अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इस्राएलीहरूलाई खेद्नेछ। तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिस्रीहरूले म नै परमप्रभु हुँ भने थाहा पाउनेछन्। तब इस्राएलीहरूले त्यसै गरे। जब मिस्रका राजा कहाँ ती मानिसहरू भागेका खबर पुग्यो, तब तिनीहरूप्रति फारो र उनको अधिकारीहरूको मन बदलियो। उनीहरूले भने, यो हामीले के गर्यौं? इस्राएलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौँ। अनि उनले आफ्नो रथ तयार गरेर आफ्नो सेनालाई साथमा लिए। उनले 600 असल रथहरू र मिस्रका अरू सारा रथहरू र ती सबै माथिका अधिकृतहरू पनि लिए। अनि परमप्रभुले मिस्रका राजा फारोको हृदय कठोर पारिदिनुभयो र उनले साहससँग हिँडिरहेका इस्राएलीहरूलाई खेदे। तब मिस्रीहरू अर्थात् फारोका सारा घोडा, रथ, उनका घोडचढीहरू र सेनाले तिनीहरूलाई खेदे र तिनीहरूलाई पी-हैरोतनेर बाल सेफोनको अगाडि समुद्रको किनारमा डेरा हालेर बास बसेकै बेलामा भेट्टाए। जब फारो बढेर आए, तब इस्राएलीहरूले आँखा उठाएर हेर्दा मिस्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इस्राएलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। तिनीहरूले मूसालाई भने, के मिस्रमा चियानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनुभयो? हामीलाई मिस्रबाट ल्याएर यो के गर्नुभयो? के मिस्रमा हामीलाई मिस्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिस्रीहरूकै सेवा गर्न असल हुने थियो।
मूसाले इस्राएलीहरूलाई भने, तिमीहरू नडराओ, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ। तिमीहरू केवल स्थिर बस। प्रस्थानको समयमा निस्तार चाड मानेपछि त्यसको भोलिपल्ट इस्राएलीहरू रामसेसमा भेला भए। यो नै प्रस्थानको महान घटना घटेको समय थियो। तर लाल समुद्रले उनीहरूको बाटो छेक्यो अनि फारोको मन परिवर्तन भयो र इस्राएलीहरूलाई फेरि मिश्रमा ल्याउन उनीहरूको पछि गए। अगाडि लाल समुद्रले बाटो छेकिरहेको र पछाडि मिश्री सेनाहरूले लखेटिरहेको देखेपछि इस्राएलीहरूले ठुलो सङ्कट आइपरेको महसुस गरे। उनीहरू साह्रै डराए। इस्राएलीहरूले सुरक्षित साथ लाल समुद्र नतरुन्जेल मिश्री सेनाहरूले उनीहरूलाई लगातार लखेटे। निस्तार चाडको महिमा साँच्चै आश्चर्यजनक थियो। यो नै स्वतन्त्रताको खुसी प्रदान गर्नुभएका परमेश्वरको सर्वशक्तिको स्वाद चाखेको समय थियो। तर स्वतन्त्रताको खुसी लामो समयसम्म रहेन। मिश्री सेनाहरूले लखेटिरहेको बेला सङ्कट आइपरेको महसुस गरेका इस्राएलीहरू साह्रै डराए। लाल समुद्र नतरुन्जेल पवित्र पात्रो अनुसार पहिलो महिनाको 21औं दिनसम्म तिनीहरू लखेटिए। पहिलो महिनाको 22औं दिन प्रभातमा लाल समुद्र नतरुन्जेल इस्राएलीहरूले लखेटिएको बेला ठुलो कष्ट र दबाव महसुस गरे। यस्ता घटनाहरूका कारण इस्राएलीहरूले अतुलनीय पीडा र कष्ट भोगे। यो कुरा येशूज्यूले निस्तार चाड मान्नु भएपछि निस्तार चाडको भोलिपल्ट अखमेरी रोटीको चाडमा क्रुसमा टाँगिनु भएर पुरा भयो। परमेश्वरले चाडहरूद्वारा मूसाको कार्यहरूमा ख्रिस्टले भोग्नुहुने कष्ट राखिदिनुभयो। यसकारण निस्तार चाड चाहिँ परमेश्वरले उहाँको सर्वशक्ति प्रकट गर्नुहुने दिन हो अनि अखमेरी रोटीको चाड चाहिँ ख्रिस्टले दुःख भोग्नु भएको, अपमानित हुनुभएको र हाम्रो पापको निम्ति कष्ट भोग्नु भएको कष्टको दिन हो। पुरानो करारको समयमा इस्राएलीहरूले त्यस दिन अखमेरी रोटी खाएका थिए। अखमेरी रोटी भनेको खमिर नहालेको रोटी हो अनि अखमेरी रोटीलाई कष्टको रोटी पनि भनिन्छ। व्यवस्था अध्याय 16 पद 3 पल्टाइ हेर्नेछौँ। खमिर हालेको रोटीसँग त्यो नखानु। खमिर हालेको रोटीले खमिरी रोटीलाई जनाउँछ। 7 दिनसम्म अखमेरी रोटी खानु। अखमेरी रोटी भनेको खमिर नहालेको रोटी हो। यो कस्तो रोटी हो भनिएको छ? कष्टको रोटी हो, किनभने मिश्रबाट तिमीहरू हतार हतार गरी आयो। मिश्रबाट निक्लेर आएको तिमीहरूले जीवनभरि सम्झना राख्नलाई यो खानु परेको हो भनिएको छ। परमेश्वरले इस्राएलीहरू निस्तार चाड मानेर मिश्रबाट निस्केको भोलिपल्टदेखि लाल समुद्र नतरुन्जेलसम्मका पिता सम्झनाहरूलाई नबिर्सनु भन्नुभयो। बाइबलका 66वटा पुस्तकहरूको सबै सत्यताहरू येशूज्यूमा केन्द्रित छन्। यो पदमा मूसाको कार्यद्वारा ख्रिस्टले पूरा गर्नुहुने कार्य देख्न सकिन्छ। निस्तार चाड मानेपछि अखमेरी रोटीको चाडमा मूसा र इस्राएलीहरूले भोगेको कष्टले येशूज्यूले निस्तार चाड मान्नु भएपछि त्यसको भोलिपल्ट भोग्नु भएको दुःख र कष्टलाई जनाउँछ। लुका अध्याय 23 पद 26 सँगै हेर्नेछौँ। 2000 वर्ष अघि येशूज्यूले मर्कुसको माथिल्लो तलामा निस्तार चाड मान्नुभयो र त्यसको भोलिपल्ट प्रभातमा पिलातसको अदालतमा उभिनुभयो अनि बिहान 9 बजे क्रुसमा टाँगिनुभयो। यहाँ यी प्रक्रियाहरू वर्णन गरिएको छ। पद 26 तिनीहरूले उहाँलाई त्यहाँबाट लैजाँदा गाउँबाट आइरहेको सिमोन नाउँको कुरेनी निवासीलाई समाते र क्रुस बोकेर उहाँको पछि पछि जान लगाए। मानिसहरूको ठुलो धुइरो उहाँको पछि लाग्यो। त्यसमा स्त्रीहरू पनि थिए जो विलाप गर्दै र रुँदै थिए। तर तिनीहरूतिर फर्केर येशूले भन्नुभयो, यरुसलेमका छोरी हो, मेरो निम्ति नरो, तर तिमीहरू आफ्नै निम्ति
र आफ्ना छोराछोरीका निम्ति रो, किनभने ती दिन आइरहेका छन् जब मानिसहरूले भन्नेछन्, धन्य बाँझीहरू र गर्भधारण नगर्ने कोखहरू र दुध नखुवाउने स्त्रीहरू। तब तिनीहरूले पहाडहरूलाई हामीमाथि खस र डाँडाहरूलाई हामीलाई छोप भन्न लाग्नेछन्, किनकि तिनीहरूले रुख हरियो हुँदा यी काम गर्छन् भने सुक्खा हुँदा के गर्लान्। अब तिनीहरूले दुई अपराधीहरूलाई उहाँसँगै मृत्युदण्ड दिनलाई लगे। जब तिनीहरू खप्परे भन्ने ठाउँमा आए, तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे। ती अपराधीहरूमध्ये एकजनालाई दाहिनेपट्टि र अर्कालाई देब्रेपट्टि क्रुसमा टाँगे। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले। मानिसहरू उभिएर हेरिरहेका थिए। शासकहरूले उहाँको ठट्टा गर्दै भने, यसले अरूलाई बचायो, यो परमेश्वरका ख्रिस्ट तथा उहाँका चुनिएका जन हो भने यसले आफैलाई बचाओस्। सिपाहीहरूले पनि आएर उहाँलाई सिर्का दिँदै यसो भनेर गिल्ला गरे, तँ यहुदीहरूका राजा होस् भने आफूलाई बचा, यो यहुदीहरूको राजा हो भन्ने दोषपत्र पनि उहाँको मास्तिर थियो। क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रिस्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। तर त्यसलाई हकारेर अर्कोले जवाफ दियो, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्। हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। प्राय दिउँसो 12 बजेको थियो। येशूज्यू बिहान 9 बजे क्रुसमा टाँगिनु भएपछि 3 घण्टा बितेर दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो। सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर 2 भाग भयो। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो भनिएको छ। हाम्रो पाप र अधर्मका कारण ख्रिस्टले कष्ट भोग्नुहुनेछ भनेर परमेश्वरले पहिल्यै पुरानो करारको चाड मार्फत देखाइदिनुभयो। परमेश्वरले इस्राएलीहरूलाई 3500 वर्ष अघि भोगेको कष्टलाई नबिर्सनु भन्नुभयो। त्यो चाहिँ हाम्रा उद्धारक हुनुभएका येशू ख्रिस्टले निस्तार चाड मान्नु भएर त्यसको भोलिपल्ट अखमेरी रोटीको चाडमा क्रुसको कष्ट भोग्नुहुने कुरालाई पहिल्यै छायाको रूपमा देखाइदिनको निम्ति थियो। येशू ख्रिस्टले क्रुसमा मृत्यु भोग्नुहुने दिनमा मानिसहरूको ठूलो धोइरो उहाँको पछि लाग्यो भनिएको छ। उहाँको पछि लाग्नेहरूमध्ये विभिन्न किसिमका मानिसहरू थिए। उहाँलाई मुक्का लगाउने मानिस थियो, थप्पड हान्ने मानिस पनि थियो, उहाँको मुखमा थोक्ने मानिस पनि थियो भने उहाँको गिल्ला गर्ने मानिस पनि थियो, अनि ख्रिस्टको क्रुस बोक्ने मानिस पनि थियो र रुने मानिसहरू पनि थिए। यो युगमा पनि आत्मिक रूपमा यस्ता विभिन्न किसिमका मानिसहरू अस्तित्वमा रहेको देख्न सकिन्छ। मत्ती अध्याय 26 को पद 67 को वचन सँगै हेर्नेछौँ। तब तिनीहरूले उहाँको मुखमा थुकेर उहाँलाई मुक्का लगाए र कसैले यसो भन्दै थप्पड लाए, हे ख्रिस्ट, लौ अगमबाडी भन्, तँलाई हिर्काउने को हो भनिएको छ। मुक्का लगाउने मानिस, थप्पड हान्ने मानिस, मुखमा थुक्ने मानिस, गिल्ला गर्ने मानिस जस्ता विभिन्न किसिमका मानिसहरूले येशूज्यूलाई पछ्याइरहेका थिए। अध्याय 26 को पद 32 मा हेर्नेछौँ। तर म मृत्युबाट जीवित भएपछि तिमीहरूभन्दा अघि गालिलमा जानेछु। पत्रुसले उहाँलाई जवाफ दिए, तपाईको कारणले सबैजना पछि हटे तापनि म कहिल्यै पछि हट्ने छैन। येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै राति भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। पत्रुसले उहाँलाई भने, मैले तपाईसँग मर्नु परे तापनि म तपाईलाई इन्कार गर्ने छैन। अरू सबै चेलाहरूले पनि त्यसै भने भनिएको छ। चेलाहरूले यस्तो दृढ विश्वास देखाए तापनि
वास्तविक परिस्थिति आइपर्दा भने विश्वास राम्रो भएका पत्रुसले समेत येशूज्यूलाई 3 पल्ट इन्कार गरे। यस्तो दुःखद घटना घटेको दिन नै आज हामीले मानिरहेको अखमेरी रोटीको चाडको दिन थियो। मत्ती अध्याय 26 को पद 45 मा हेर्नेछौँ। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ। हेर, समय नजिक आइपुगेको छ। मानिसको पुत्र पापीहरूका हातमा पर्न लागेको छ। उठ, जाउँ, हेर, पक्राइदिने नजिकै छ। पद 47 मा हेर्ने हो भने उहाँ बोल्दा बोल्दै 12 मध्येको एकजना अर्थात् यहुदा आयो। त्यससँग मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले पठाएका एउटा ठुलो भेड तरवार र लाठा लिएर आयो। उहाँलाई पक्राइदिनेले तिनीहरूलाई एउटा सङ्केत दिएको थियो, जुन मानिसलाई म मुवाई खान्छु तिनी नै हुन्, तिनैलाई समाता। तुरुन्तै येशू कहाँ गएर त्यसले भन्यो, हे गुरु, प्रणाम, र त्यसले उहाँलाई मुवाई खायो। येशूले त्यसलाई भन्नुभयो, मित्र, तिमी जे गर्न आएका छौ त्यो गरिहाल। तब तिनीहरूले अघि आएर येशूलाई समाती गिरफ्तारी गरे। 12 चेलाहरू मध्येको एकजना यहुदा इस्करियोतद्वारा येशूज्यू चाँदीका 30 सिक्काहरूमा बेचिनुभयो। सबैभन्दा विश्वासयोग्य र इमान्दार चेला पत्रुसद्वारा उहाँ इन्कार गरिनुभयो। मानिसहरूले उहाँलाई मुक्का लगाए, थप्पड हाने, उहाँको मुखमा थुके र उहाँको गिल्ला गरे। उहाँले रोमी सेनाको कुर्रा खानुभयो र हाम्रो पापको कारण क्रुस बोक्नुहुँदै गलगथाको पहाडमा हिँड्नु भएर अवर्णनीय पीडा सहनुभयो। त्यो दिन नै आज अखमेरी रोटीको चाडको दिन थियो। वास्तवमा पापीहरूले आफ्नो पापको निम्ति यी सबै कुराहरू भोग्नु स्वाभाविक हो, तर पवित्र परमेश्वरले हाम्रो पापको निम्ति ती कुराहरू भोग्नुहुनेछ भनेर परमेश्वरले पहिले मूसाको व्यवस्थामा अगमबाडीको रूपमा देखाइदिनुभयो। आज यस अखमेरी रोटीको चाडको अर्थलाई पुनः एकपटक मनमा खोपौँ। आज चाहिँ परमेश्वरले यो कष्टको दिनमा उपवास बस्नु भन्नुभएको अखमेरी रोटीको चाड हो। आजको यो दिन मार्फत पिताको कष्टमा हामी पनि सहभागी हुनेछौँ भन्ने सङ्कल्प हामीले लिनुपर्छ। मर्कुस अध्याय 2 को पद 18 मा हेर्नेछौँ। यूहन्नाका चेलाहरू र फरिसीहरू उपवास बस्दा थिए। मानिसहरूले आएर उहाँलाई भने, यूहन्नाका चेलाहरू र फरिसीका चेलाहरू उपवास बस्दछन्, तर तपाईँका चेलाहरू किन उपवास बस्दैनन्? येशूले तिनीहरूलाई भन्नुभयो, के दुलाहा तिनीहरूका साथमा रहुन्जेल जन्तीहरू उपवास बस्छन् र जहिलेसम्म दुलाहा तिनीहरूका साथमा हुन्छन् तिनीहरू उपवास बस्दैनन्? तर समय आउनेछ जब दुलाहा तिनीहरूबाट अलग गराइनेछन्, तब तिनीहरू त्यस दिन उपवास बस्नेछन् भनिएको छ। यहाँ भनिएको दुलाहाले येशूज्यूलाई जनाउँछ। येशूज्यूलाई अलग गराइने दिन नै येशूज्यूले प्राण त्याग्नुहुने दिन हो। त्यो दिनमा हामीहरू उपवास बस्नुपर्छ भनिएको छ। पद 21 मा, कसैले पुरानो लुगामा नयाँ कपडाको टालो हाल्दैन, नत्र ता टालेको कपडा फाटी निस्कन्छ, अर्थात् नयाँ पुरानोबाट फाटेर निस्कन्छ र फटाई झन् नराम्रो हुनेछ भनिएको छ। दुलाहा अलग गराइने दिन आउनेछ र त्यस दिन उपवास बस। येशूज्यूले क्रुसमा प्राण त्याग्नु भएको समयसम्म हामीहरू उपवास बसिरहेका छौँ। येशूज्यू क्रुसमा टाँगिनुभयो र अपराह्न 3 बजे आफ्नो प्राण त्याग्नुभयो। परमेश्वरले हाम्रो निम्ति गर्नुभएको बलिदान, हाम्रो निम्ति भोग्नु भएको कष्टलाई सधैँ याद गर्दै हामीले पनि ख्रिस्टको जस्तै बलिदान गर्ने र कष्ट भोग्ने मन लिएर भविष्यमा सत्यता ग्रहण गर्ने नयाँ सन्तहरूलाई डोर्याउनु पर्छ। येशूज्यूले अलग भइने दिनमा उपवास बस भन्नुभयो। हाम्रो उपवास अपराह्न 3 बजे समाप्त हुन्छ। यसलाई ख्रिस्टले सहनु भएको कष्टसँग तुलना गर्न सकिँदैन। रोमी अध्याय 8 मा हेर्ने हो भने परमेश्वरले हामीलाई थोरै भए पनि उहाँको कष्टमा सँगै सहभागी हुनु भन्नुभयो। अध्याय 8 को पद 16 को वचन हेर्ने हो भने त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो, र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। पद 18 को वचनमा
म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन् भनिएको छ। येशूज्यूले आफूले भोग्नु भएको कष्टद्वारा आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याइनुभयो भनेर बाइबलमा भनिएको छ। हामी पनि ख्रीष्टको कष्टमा सहभागी भएर सिद्ध तुल्याइने स्वर्गीय सन्तानहरू बन्न सक्छौँ भनेर परमेश्वरले सिकाउनु भएको छ। त्यसो भए हामीहरू कस्तो मनद्वारा र कसरी उहाँको कष्टमा सहभागी हुनुपर्छ भन्ने बारे यशाया अध्याय 53मा अन्तिम एउटा वचन हेर्नेछौँ। मानव जातिलाई बचाउनको निम्ति हामीहरू पवित्र मनद्वारा परमेश्वरको कष्टमा सँगै सहभागी हुनुपर्छ। अध्याय 53को पद 1मा हेरौँ। हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। यहाँ यशाया अगमवक्ताले येशूज्यू जन्मनुभन्दा 700 वर्ष अघि नै येशूज्यूले यस्ता कुराहरू भोग्नुहुनेछ भनेर अगमबाडी गरेका थिए, वर्णन गरेका थिए। पद 3को वचन फेरि हेर्नेछौँ। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर उता हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हाम्रो पाप र अधर्मका कारण यी सबै भोग्नुभयो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कुर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ। हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डुर्याएर लगियो। आफ्नो उन कत्रनेको सामु भेडा मौन भएझैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो, तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थीहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो भनिएको छ। यस्तो मनस्थितिद्वारा ख्रीष्टले हाम्रो सट्टामा चरम कष्ट र पीडा भोग्नुभयो। आज हामीले क्रुसको बलिदानको विषयमा धेरै कुरा गर्यौँ। हामीले क्रुसको बलिदानलाई बाहिरी रूपले मात्र सोच्नु हुँदैन। यस संसारको आदिदेखि अन्त्यसम्म परमेश्वरले मानव जातिलाई बचाउन बलिदान गरिरहनु भएको छ। परमेश्वरले सन्तानहरूको निम्ति गर्नुभएको पवित्र बलिदानको एउटा झलक क्रुसको बलिदान मार्फत प्रकट गर्नुभएको दिन नै आजको अखमेरी रोटीको चाड हो भन्न सकिन्छ। पुरानो करारको समयमा सामान्य दिनहरूमा नरम रोटी खाए पनि खमीर नहालेको कष्टको सारो रोटी खाएर मिश्रबाट निस्कँदा भोगेको कष्टलाई सम्झना गर्न लगाउनु भएको
परमेश्वरको पवित्र चाड नै आज अखमेरी रोटीको चाड हो। येशूज्यूले यी सबै कार्यहरू क्रुसमा कसरी पूरा गर्नुभयो भन्नेबारे यस अखमेरी रोटीको चाड मार्फत पुनः एकपटक मनन गरौँ। सत्यताभित्र अझै पनि सत्यताको मूल्यलाई पूर्ण रूपमा महसुस नगरेका सन्तहरूको सबै किसिमका गुनासोहरू र हामीलाई चोट दिने कुराहरूलाई अगाल्ने अनि ख्रिस्टको मार्गमा हिँड्ने यहाँहरू र म हुनुपर्छ। आज यस अखमेरी रोटीको चाडमा छोटो उपवास बसेर ख्रिस्टको कष्टलाई याद गरौँ। आफ्नो भोगको बारेमा मात्र नसोचिकन क्रुसमा टाँगिनु हुँदा पितालाई कति पीडा भएको थियो होला, कति दुखेको थियो होला भनेर सोचौँ। क्रुसको वरिपरि उभिरहेका धेरै मानिसहरूले उहाँको गिल्ला गरे, उहाँलाई गिज्याए, उहाँको निन्दा गरे। हाम्रो पापको कारण त्यस्ता सबै निन्दाजनक अपमानहरू सहनुभएका परमेश्वरको बारेमा हामीले सोच्नुपर्छ। अपराह्न 3 बजेसम्म ख्रिस्टको कष्टलाई नबिर्सिकन याद गर्दै उपवास बसेर मानव जातिको निम्ति परमेश्वरले भोग्नु भएको पवित्र कष्टमा सबैजना सहभागी हुने अखमेरी रोटीको चाड बन्नेछ भन्ने आशा गर्दै बिहानको प्रवचन समाप्त गर्दछु। धन्यवाद।